नमस्ते भाइ एन्ड बहिनी, स्वागत छ है क्लास 9 को कम्प्युटरको भिडियोमा। र आज हाम्रो च्याप्टर 13 वेब डिजाइनिङको पार्ट 5 मा छौँ है। योभन्दा अगाडि हामीले लगभग धेरै कुरा हेर्यौँ, तर सबै कुरा हामीले जति पनि डिजाइनिङ गर्यौँ, जति पनि एडिट गर्यौँ वा जति कुरा पनि चेन्ज गर्यौँ, त्यो सबै हामीले टेक्स्टमा मात्र गरिरहेका थियौँ। आज हामी फोटोमा कसरी गर्ने, टेबल कसरी बनाउने, हैन, लिस्ट कसरी गर्ने, त्यति मात्र नभएर हामीले फोटोलाई वा अर्को हाइपरलिङ्क भनेको एउटा वेबसाइटदेखि अर्को वेबसाइट जानको लागि कसरी लिङ्कहरू म्यानेज गर्ने, ती सबै कुराको आज हामी डिटेलमा डिस्कस गर्नेछौँ र प्र्याक्टिकल पनि गर्नेछौँ है। यति भन्दै म अगाडि बढेँ, तर म भाइ बहिनीहरूलाई के सल्लाह सुझाव दिन चाहन्छु भन्दाखेरि पुरानो भिडियो चाहिँ हेर्नु होला है। म हरेकचोटि भन्छु, किन भन्दाखेरि जबसम्म पुरानो कुरो राम्रो छैन नि, नयाँ केही सिक्न सकिन्न क्या, गाह्रो हुन्छ है। यो मैले भनेको होइन, धेरै प्रोफेसनल मान्छेले भन्छन् र मैले पनि फिल गरेको कुरो हो है। सो पुरानो भिडियो हेरेर मात्र आउनु होला। पार्ट 2, पार्ट 3, पार्ट 4 हेर्नु होला। पार्ट 1 मा हाम्रो थ्योरी छ, मन लाग्दाखेरि हेर्दा नि हुन्छ, तर प्र्याक्टिकल सिक्न मात्र मन छ भनेदेखि पार्ट 2 देखि लिएर पार्ट 5 सम्म हेर्न सक्नुहुन्छ है। ल, आजको हामी सुरु गरौँ है। र फर्स्ट हाम्रो रहेको छ इमेजेस इन HTML। और हामीले आफ्नो HTML ल्याङ्ग्वेज युज गरेर कसरी चाहिँ इमेजहरू हाल्न सक्छौँ, कसरी त्यसको साइजहरू ठुलो र सानो गर्न सक्छौँ, ती सबैका बारेमा आज हामी हेर्दै जानेछौँ है। ल, यति भन्दै मैले के गरेँ त आजको ट्युटोरियल सुरु गरेँ है। ल, HTML फोल्डरमा आएँ। म के गर्छु त एउटा नयाँ टेक्स्ट डकुमेन्ट क्रिएट गर्छु है। र यसको एक्सटेन्सन म के राख्छु त .html। HTML किन त, ताकि हामीले जति पनि ल्याङ्ग्वेजहरू जति पनि एडिट गर्छौँ त्यो सबै HTML ले बुझोस् भनेर और हाम्रो ब्राउजरले रेकग्नाइज गरोस्, चिनोस् भन्नको लागि चाहिँ हामीले HTML युज गर्छौँ। ल, मैले आज हाम्रो 4th भएको कारण मैले 4th डे HTML हान्दिएँ है। ल, यस हान्दिनु है। यस हानेन भनेदेखि यसले हाम्रो केही पनि चेन्जेसहरू एडप्ट गर्दैन है। भन्नु खोजेको हाम्रो पछाडिको .html एक्सटेन्सन लिँदैन है, यदि तपाईँले नो गर्नु भएमा। सो यस गर्नु होला है। र मैले पहिले भनेको छु, इनपुट दिनको लागि हामीले अलवेज नोटप्याड युज गर्छौँ है। ओपन विथमा जाने र भाइ बहिनी यहाँनिर मेरो नोटप्याड पहिलेदेखि छ, र नोटप्याड आएन भनेदेखि चुज एनदर एपमा गएर चाहिँ हामीले नोटप्याड खोज्नु पर्ने हुन्छ। त्यसको लागि डिटेलमा मैले पहिले भनिसकेको छु है। सो मैले टाइम सेभिङको लागि सिधै नोटप्याड ओपन गरेँ है। ल, भयो हैन। अब सबैले स्ट्रक्चर थाहा छ भने मैले जुम गरेर अगाडि बढेँ है। यहाँ माथि कमेन्ट पनि दिन सक्नुहुन्छ। यो सिम्बल चाहिँ दिनु होला है। यो सिम्बलले नै कमेन्ट हो भनेर जनाउँछ। यदि यो सिम्बल हामीले दिएनौँ भनेदेखि यसले के गर्दैन त, या कमेन्ट हो भनेर बुझ्दैन र यो पनि सँगसँगै एक्जिक्युट हुन्छ क्या। यसले पनि अब ब्राउजरलाई चिन्नु पर्ने हुन्छ, जुन हाम्रो लागि गल्ती हुन सक्छ है। कमेन्ट मैले के लेखेँ त, आज पिक्चर हाल्ने, सरी हाँक्ने होइन है, हाल्ने प्रोग्राम होइन है, यो भनिदिउँ न कोड गर्दैछौँ। अहिले प्रोग्रामतिर धेरै फोकस नगरौँ है। ल, मैले लेखिदिएँ होइन। अब हामी एउटा HTML को बेसिक स्ट्रक्चर बनाऊँ, त्यसपछि त्यसमा चाहिँ थोरै थोरै मोडिफाई गर्दै जाऊँ है। ल, हामीलाई थाहा छ पहिले हामीले लिभिङ थिङ्स वा हाम्रो लिभिङ थिङ्सको त हेड र बडी हुन्छ नि, त्योभन्दा अगाडि हामीले के जनाउनु पर्छ त, यो लिभिङ थिङ्स हो भनेर भन्नुपर्छ क्या। सिमिलरली हामीले HTML मा हेड र बडी लेख्नुभन्दा अगाडि यो हाम्रो चाहिँ HTML हो भन्ने कुरा चाहिँ हामीलाई भन्नु पर्ने हुन्छ है। मैले HTML हो, क्यापिटल लेख्दा नि हुन्छ, स्मल लेख्दा नि हुन्छ है। यो हाम्रो केस इन्सेन्सिटिभ हो भन्नु खोजेको, यसले क्यापिटल पनि बुझ्न सक्छ र स्मल पनि बुझ्न सक्छ। जुन कुरो सुरु भएको छ त्यो कुरो इन्ड पनि हुन्छ। अब यो HTML हो भनेदेखि यसको पनि आफ्नै हेड हुन्छ हो। अब हेड सुरु भएपछि हेड त इन्ड त हुने भयो नि त हैन। हेड के हुन्छ त, इन्ड पनि हुन्छ। र अब हेड पछि के आउँछ त, हाम्रो बडी आउँछ। बडी पनि के हुन्छ त, हाम्रो स्टार्ट भयो, र बडी हाम्रो के हुन्छ त, इन्ड पनि हुन्छ। अब हेरौँ, टाउकोमा हामीले के दिनुपर्छ त, नाम दिनुपर्छ। नाम भएन भनेदेखि त चिन्न गाह्रो हुन्छ नि त हो। सो हामीले नाम दिनुपर्छ।
हामीले कसैको त टाउको भनेर भन्न मिल्छ त नाम भन्नु पर्यो नि यसको टाउको भनेर हो त्यसको लागि टाइटल दिनु पर्यो है टाइटल सरी जुन कुरो सुरु भएको छ त्यो कुरो इन्ड पनि हुन्छ र इन्डको लागि हामीले यहाँनिर पछाडि हेर्नु यस्तो ब्याकस्ल्यास दिइरहेछौँ है यो कुरो चाहिँ नबिर्सिनु होला र पटक पटक कन्ट्रोल एस और सेभ गर्न चाहिँ नबिर्सिनु है अब नाम चाहिँ हामीले यो स्टार्ट र इन्डको बिचमा हाल्छौँ है जहिले पनि हामीले कुनै पनि कुरा डिस्प्ले गर्नु छ भनेदेखि हामीले ट्यागको बिचमा हाल्छौँ है ल मैले यहाँनिर राखिदिएँ के गरेँ त इमेज इन्सर्टिङ ल इमेज इन्सर्टिङ भनेको इमेज हाल्नु हो फोटो हाल्नुलाई हामीले इङ्ग्लिसमा इमेज इन्सर्टिङ भन्छौँ ठुलो कुरो होइन तिमीहरूले जस्तै सिम कार्ड भन्छौँ नि सिम कार्ड इन्सर्टेड त्यो भनेको सिम कार्ड हालिसक्यौ मेमोरी कार्ड इन्सर्टेड भनेको मेमोरी कार्ड हालिसकेका छौ हाम्रो मोबाइलहरूमा आइरहेको हुन्छ नि त इन्सर्टेड भनेको हामीले केही कुरा जब हाल्छौँ नि केही कुरा हामीले राख्छौँ त्यसलाई हामीले इन्सर्टिङ भन्छौँ है भयो होइन ए सरी ल इन्टर थिचिएछ कहिले काहीँ हुन्छ ल यति भयो होइन अब बडीमा हामी के राख्छौँ त आज सानो एउटा लेखिदिए टुडे नेपालीमा लेखिदिउँ न त आज हामी पिक्चर हालेर एचटिएमएलमा चेक गर्नेछौँ भयो होइन आफ्नै भाषा युज गरौँ न होइन आफ्नो भाषा युज गर्न के को लाज ल मैले कन्ट्रोल एस गरेँ अब यसको आउटपुट हेर्नको लागि नोटप्याडले हामीलाई दिन्छ त त्यो सुविधा दिँदैन नि त्यसको लागि हामीले ब्राउजर चाहिन्छ है म अब यहाँ फोर्थ डेमा गएँ राइट क्लिक गर्छु र ओपन विथमा गएर ब्राउजर चुज गर्छु है नोटप्याड हाम्रो इनपुटको लागि ब्राउजरहरू हाम्रो आउटपुटको लागि र ब्राउजरहरूको धेरै चोइस छ जुन तिमीलाई राम्रो लाग्छ त्यो ओपन गर्दा हुन्छ मैले चाहिँ गुगल क्रोम ओपन गरेँ है ल भयो होइन मैले दुवै साइड बाई साइड राखिदिएँ है ल अब हेर त यसले के देखायो त आज हामी पिक्चर हालेर एचटिएमएल चेक गर्नेछौँ भनेर भन्यो तर हामीले अझै पिक्चर हालेको छैनौँ है पिक्चर हाल्नको लागि अब हामीसँग एउटा ट्याग चाहिन्छ हो ट्यागको नाम के हो भन त कसैलाई थाहा छैन भनेदेखि जानौँला अघि सुरुमै हामीले के हेरेका थियौँ भन्दाखेरि ट्याग हाम्रो आइएमजी भन्ने ट्याग हुन्छ होइन हो अब इमेज भनेर त भन्यौँ होइन हामीले कसैको नाम भन्दियौँ वा कसैको भन्दियौँ ए इमेज भनेर हाल्ने वा फोटो भनेर हाल्दियौँ तर फोटो कहाँ छ भन्ने कुरा त थाहा हुनु पर्यो नि हो जस्तो तिमीले भन्छौ नि ए मसँग फोटो छ अब फोटो कहाँ छ मोबाइलमा छ कि खल्तीमा छ कि पर्समा छ कि घरमा छ त्यो थाहा हुनु पर्यो नि हो सिमिलरली हाम्रो एचटिएमएललाई इमेज मात्र भनेर भएन नि त यो कहाँ राखिएको छ त्यो लोकेसन भन्नु पर्यो नि र हाम्रो एचटिएमएलमा कम्प्युटरमा राखिएको कुरालाई मात्र हामीले यहाँ लोकेसन दिन सक्छौँ है तिम्रो घरको खल्तीमा भएको चाहिँ फोटोको लोकेसन दिन मिल्दैन यसमा हामीले डिजिटल फोटो वा हामीले क्यामेराबाट खिचेको फोटोहरूको मात्र लोकेसन दिन मिल्छ है हो सोर्स हाम्रो कहाँ छ त भन त डबल कोट गरे होइन ल अब यहाँनिर कतिले के गर्छन् भन्दाखेरि पाथ हाल्न धेरै मिस्टेक गर्छन् है म तिमीहरूलाई सिकाउँछु कसरी चाहिँ राखेमा कुन तरिकाले लेखेमा चाहिँ हाम्रो एकदम राइट हुन्छ है पक्क म तिमीहरूलाई एउटा आयौँ होइन म चाहिँ एउटा पिक्चरको फोल्डर खोल्छु है कुनै एउटा पिक्चर सिलेक्ट गर्दा हुन्छ यो नै हुनुपर्छ भन्ने जरुरी छैन मैले के गरेँ भन्दाखेरि यो पिक्चर चाहिँ सिलेक्ट गरेँ है हो अब यसलाई म राइट क्लिक गर्छु के गर्छु त राइट क्लिक तल हेर्दै जाऊ प्रोपर्टिज भन्ने छ है अब प्रोपर्टिजमा यहाँनिर लोकेसन भन्ने हुन्छ होइन लोकेसन हेऱ्यो कि कसले लोकेसन थाहा पायो कहाँ छ भनेर थाहा पाएन भनेदेखि म तिमीहरूलाई देखाउँछु है थोरै बेर पक्नु होला हतार गर्नु केही पनि छैन इजीले जानुपर्छ है ल राइट क्लिक गर्ने र तल प्रोपर्टिजमा जाने होइन अब यहाँ हेर्नु होला जेनरल भन्ने ट्याबमा के छ त यहाँनिर लोकेसन भनेर छ नि हो यहाँनिर हेर्नु त सी युजर नवीन भट्टराईको पिक्चरभित्र छ होइन हो भनेपछि हामीले के गर्छौँ त यसलाई अब कपी गर्छौँ है यसरी सिलेक्ट गर्ने है र कन्ट्रोल सी थिच्दा नि भयो यसलाई राइट क्लिक गरेर यहाँनिर कपी भन्ने अप्सन छ है के छ त कपी भन्ने अप्सन छ अब हामीले यसलाई कपी गर्यौँ र ल्याएर के गर्नु पर्यो त लोकेसनमा
झ्याप्प हाल्नु पर्यो है इमेजको सोर्समा। भन्नु खोजेको हामीले इमेज चाहिँ हाम्रो फोटो चाहिँ कहाँनिर हामीले स्टोर गरेका छौँ, कहाँनिर राखेका छौँ त्यो लोकेसन दिनु पर्यो नि हो। अब कतिले के गर्छन् भन्दाखेरि यति मात्र राखेर छोडिदिन्छन् के अनि रिलोड गरेर हेर्छन् पिक्चर नै आउँदैन। म तिमीहरूलाई देखाउँछु, नातिनु अहिले म रिलोड गर्छु होइन, पिक्चर नै आउँदैन है हाम्रो। हेर है यहाँ हेर कस्तो पिक्चर यसले छ भनेर त हामीलाई भन्यो, तर यहाँनिर हेर न पिक्चर नै देखाएन नि त। देखायो त देखाएन भनेपछि हाम्रो लिङ्क दिन मिस्टेक भएको छ, र काहीँ न काहीँ हाम्रो लोकेसन दिने बेला मिस्टेक भएको छ। र म कहाँ चाहिँ मिस्टेक भएको छ त्यो कुरो थोरै भन्छु म। जस्तै यहाँ हेर्न सक्छौ यहाँ हाम्रो के छ त, सी युजर नवीन भट्टराईको पिक्चरभित्र छ। यो भन्न खोजेको हाम्रो यो हाम्रो देश भयो होइन, युजर भनेको यो हाम्रो नवीन भट्टराई भनेको जिल्ला भयो, र पिक्चर भनेको गाउँ भयो क्या। तिम्रो गाउँ भन्ने बित्तिकै तिमी कहाँ बस्छौ भन्ने कुरा हुन्छ त, हुँदैन नि। तिम्रो घर के हो त्यो त थाहा हुनुपर्छ नि हो। पिक्चर भनेको हाम्रो गाउँसम्मको मात्र आयो क्या। भन्न खोजेको हाम्रो फोटोहरू कहाँ राखेका छौँ त्यो फोल्डर मात्र भयो क्या। अब फोल्डरमा त टन्नै पिक्चरहरू छन्, एकभन्दा बढी पिक्चरहरू छन्। एचटिएमएल पनि कन्फ्युज हुन्छ क्या, अब कुन हो कुन भन्ने कुरा। अब तिमीलाई गाउँ मात्र भनिदियो भनेदेखि अब कुन घर हो भन्ने कुरा थाहा हुन्छ त, हुँदैन नि। घर पनि त थाहा हुनु पर्यो नि हो। अब विदेशतिर त घरको नम्बरहरू हुन्छन्, गाउँमा चाहिँ हाम्रो बुवाको नाम आमाको नामबाट चिनिन्छ घर होइन। सिमिलरली हाम्रो फोटो चिनाउनको लागि फोटोको नाम पनि हाल्नुपर्छ। यहाँनिर हेर त हेर्न सक्छौ सेक्युरिटीमा गएर खोज्ने होइन नि, फेरि डिटेल्समा कतै यहाँनिर हाम्रो जेनरल भन्नेमा हुन्छ है। यो हाम्रो लोकेसन कपी गर्ने सुरुमा, त्यसपछि हामीले यो नेम चुज गर्ने है। मैले कपी गरेँ, अब के गर्छु त यहाँ पेस्ट गर्छु। हेर त सी युजर भन्ने छ होइन, र यहाँनिर पेस्ट गर्नुभन्दा अगाडि यस्तो एउटा ब्याकवर्ड स्ल्यास के गर्ने त, ब्याकवर्ड स्ल्यास हो, अनि पेस्ट। ब्याकवर्ड स्ल्यास गरेन भने के हुन्छ त, यो पनि गाउँकै नाम हो भनेर चिनिन्छ, वा यो पनि फोल्डरकै नाम हो भनेर चिनिन्छ। त्यो सेपरेट गर्नको लागि छुट्याउनको लागि हामीले ब्याकवर्ड स्ल्यास हान्छौँ है। यो सबै कुरा डबल कोटभित्र हाल्नुपर्छ। यो डबल कोटभित्र हामीले हाल्नै पर्छ है। सेभ गरेँ, अब रिलोड गर्छु। पिक्चर आयो होइन, अब आयो है हो। अब अर्को पनि तिमीलाई पिक्चर हाल्नु मलाई के गर्न सक्छौ त, इन्टर गर्ने र मसँगै दोहोऱ्याऊ इमेज सोर्स। सोर्स त दिनु पर्यो नि, कहाँनिर चाहिँ हामीले पिक्चर राखेको छौँ भन्ने कुरा त दिनु पर्यो नि होइन। मेरो घर आइज भनिदियो होइन, अब घर कहाँ छ थाहै छैन कि, कुन देशमा हो, कुन जिल्लामा हो, कुन गाउँमा, कुन गाविसमा, केही पनि थाहा छैन। कहाँ हो घर त्यो पनि थाहा छैन भनेपछि हामी जान सक्छौँ त, सक्दैनौँ नि। सिमिलरली अब यो हाम्रो कम्प्युटरले नै इमेज त छ भन्ने कुरा बुझ्यौँ, तर यसको सोर्स कहाँ हो भन्ने थाहा छैन कि उसलाई। रिलोड गर है। अब यसले के देखाउँछ, यसले के गर्यो भन्दाखेरि इमेज नै देखाएन, किन भन्दाखेरि लोकेसन नै दिएको छैन नि त। त्यसको लागि हामी के गरौँ त, अर्को एउटा पिक्चर सिलेक्ट गरौँ है कुनै। ल मैले यो सिलेक्ट गरेँ है। अब यसलाई राइट क्लिक गरेर प्रोपर्टिजमा है के गर्ने त, कुनै पनि एउटा पिक्चरमा राइट क्लिक गर्ने र तल हेर्दै अब प्रोपर्टिज भन्ने हुन्छ। रिनेम भन्दा तल प्रोपर्टिज भन्ने हुन्छ है। ल प्रोपर्टिजमा आयौँ होइन हामी। अब यहाँ आएर सबसे सुरुमा हामीले लोकेसन कपी गर्नुपर्ने हुन्छ। लोकेसन भनेको के हो त, हाम्रो फोटो कहाँ राखिएको छ, वा हाम्रो यो चाहिँ गाउँसम्मको लोकेसन हो क्या। अझै घर कहाँ हो भन्ने थाहा छैन, हाम्रो अहिले गाउँसम्मको मात्र कपी गरिरहेछौँ, भयो होइन। ल अब म यसलाई के गर्छु त, इमेज भन्ने ठाउँमा यहाँ सोर्समा हेर है पेस्ट गर्छु, कन्ट्रोल भी। अब यहाँ ब्याकवर्ड स्ल्यास पिक्चरमा के गरेँ त, ब्याकवर्ड स्ल्यास गरेको छु है मैले। अब के गर्नु पर्यो त, घरको नाम दिनु पर्यो, वा यसको चाहिँ ओरिजिनल नाम के हो त्यो कुरा हामीले दिनुपर्छ है। यसको नाम के रहेछ त, ram.jpg भन्न खोजेको हाम्रो कम्प्युटर ऱ्यामको पिक्चर रहेछ है। ल कपी गर्ने है, टाइप गर्ने होइन नि। फेरि मिस्टेक भयो भनेदेखि त दिनभरि अड्कै हुन्छ भाइ। कुनै बेला कपी पेस्ट गर्नु राम्रो पनि हो है। ल भएन, यहाँनिर चाहिँ तल आएको जस्तो देखिएको छ, यो साइज नभएर हो। मैले जब यसलाई फुल स्क्रिन गर्छु नि, यो हाम्रो एउटै लाइनमा देखिन्छ है। ल अब हामी यसलाई ब्राउजरलाई रिलोड गरौँ त, रिलोड गर। हेर त अहिले के भइरहेछ त, हाम्रो सबै पिक्चरहरू एउटा राम्रो साइजमा, एउटा मिलेको साइजमा आइरहेन। अब हामीलाई के गर्नु मन लाग्यो त,
पिक्चरको साइजहरू चाहिँ सानो ठुलो गर्न मन लाग्यो। ठुलो छ भनेदेखि सानो गरिदिने, सानो छ भनेदेखि ठुलो गरिदिने। त्यसको लागि तिमीहरूले साइन्समा के पढाएछौ? हाइट र विथ पढाएछौ नि, उचाइ र चौडाइ हैन। ल हाइट मैले कति राखिदिएँ त? डबल कोटमै राख्नु है भ्यालु, डबल कोटमै। मैले ल चेक गरौँ न त, 1000 राखिदिएँ हाइट हैन, सरी यसो गरौँ न 500 राखिदिएँ हैन। चेक गर्दै जानुपर्छ है, सुरुमै पर्फेक्ट राख्नुपर्छ भन्ने जरुरी छैन क्या। हामीले हेर्दै आफ्नो अनुसार चाहिँ सानो ठुलो गर्दै जानुपर्छ। अब विथ हाल्नु पर्यो हैन, विथ पनि मैले ल 500 बाई 500 राखिदिएँ हैन। यो त्यो यो सेकेन्डको पिक्चरको लागि भयो, मैले कपी गरेँ। फर्स्टको पिक्चरको लागि पनि हालिदिउँ न त। ल अब हामी ब्राउजर रिलोड गरौँ है। अब हेरौँ त के आउँछ हाम्रो। पखत हाम्रो थोरै काहीँ मिस्टेक भएछ। मिस्टेक भयो भनेदेखि पिक्चर आउँदैन है। ल हेरौँ न त कहाँ हामीले मिस्टेक गरेछौँ भन्ने कुरो। हाइट इक्वल्स टु 500 छ, विथ इक्वल्स टु 500, इमेज सोर्स यहाँनिर हाम्रो डबल कोट हटेछ है। यहाँ हेर त, जेपिजीको पछाडि डबल कोट हुनुपर्छ है। डबल कोट भएन भनेदेखि यसले हाम्रो केही पनि बुझ्दैन। मैले सेभ गरेँ। अब यसलाई म के गर्छु त, रिलोड गर्छु। आयो नि। अब हेर त, यो हाम्रो सबै एउटै लाइनमा छ क्या। अब हामीलाई के गर्न मन लाग्यो त, यो फोटो चाहिँ तल देखियोस् भन्न मन लाग्यो। त्यसको लागि हामीले के पढाएको थियौँ त, पिआरई भन्ने पढाएको थियौँ है। यहाँ हामी के गरिदिउँ त यसलाई, पिआरई भनेको प्री फर्मेटेड ट्याग भन्न खोजेको। जस्तो हाम्रो नोटप्याडमा छ सुरुमा हो, पछि पनि त्यस्तै हो। प्री फर्मेटेड भनेको सुरुको फर्मेट वा सुरुको ढाँचा तरिका जस्तो छ हाम्रो, पछि पनि त्यस्तै होस्। हाम्रो सुरुमा यस्तो छ त पछि पनि यस्तै राख भनेर हामीले भनिदियौँ हैन। अब हामी यसलाई रिलोड गरौँ। हेर त फोटोहरू हाम्रो तल तल आयो। अब तिमीलाई फोटो एउटै लाइनमा देखिनु छ भनेदेखि के गर्न सक्छौँ त, यो पिआरई भन्ने हटाउन नि सक्छौँ है। हो, पिआरई भन्ने हटाउन नि सक्छौँ। तर यो गर्दाखेरि हाम्रो प्रब्लम कहाँ आउँछ भन त, जब म रिलोड गर्छु नि हो, अब हामीले यो लाइनलाई मात्र प्री फर्मेट गर्नु पर्यो वा लाइन पछि चाहिँ यो फोटोहरू मात्र तल देखियोस्। त्यसको लागि हामीसँग दुईटा उपाय छ। एउटा त हामीले यहाँनिर पिआरई भनेर हाल्न सक्छौँ, पिआरई हो, र लास्टमा हामीले यहाँ के गर्न सक्छौँ त, यसरी पिआरई क्लोज गर्नु पर्यो। एउटा यो उपाय हो। अर्को उपाय पनि म देखाउँछु। अब हेर है, यहाँ के भयो त, आज हामीवाला चाहिँ माथि र फोटोहरू हाम्रो चाहिँ तल आयो हैन। हो, अब हामी के गरौँ त, अर्को आइडिया हेरौँ है। पिआरई हटाएर के गर्न सक्छौँ त, सेन्टेन्सको लास्टमा बिआर भन्ने चाहिँ हाल्न सक्छौँ है। बिआर भनेको ब्रेक हो के। अब के गर्दै त, यहाँ लाइनलाई ब्रेक गर्दै, जस्तै हाम्रो डकुमेन्टमा लाइनहरू ब्रेक गर्छौँ नि, त्यस्तै त हो नि। नयाँ लाइनमा जा भन्नु खोजेको त हो। ल यो त यो त हामीले के गर्यौँ भन्दाखेरि कसरी चाहिँ फोटोहरू हाल्न सक्छौँ भन्ने कुरा हेऱ्यौँ हैन। ल अब हामीले चाहिँ हाइपरलिङ्क अर्को वेबसाइटमा जानको लागि लिङ्क चाहिँ कसरी राख्ने भन्ने कुरा हेरौँ है। ए र एचआरएफ भन्ने हुन्छ है, त्यो मलाई म थोरै यहाँ देखाइदिन्छु। यहाँ हेर त, यसमा के छ त, इमेज सोर्स भन्ने त्यो तिमीहरूले बुझिसक्यौ हैन, आरामले बुझ्यौ होला नि त। फोटोको लगभग हामीले 20 मिनटै कुरा गर्न थालिसक्यौँ होला हैन। ल इमेज हामीले सोर्स दिने हो। सोर्स भनेको हाम्रो पिक्चरहरू हामीले कहाँ स्टोर गरेका छौँ, विथ भनेको चौडाइ, हाइट भनेको कति हाइट राख्ने हो वा कति उचाइ राख्ने भन्ने कुराले देखायो हैन। अर्को चाहिँ हाम्रो हाइपरलिङ्क है। टेबल आज नभ्याउला जस्तो छ, लिस्ट पनि आज नभ्याउला जस्तो छ है। हामी नेक्स्ट भिडियोमा लिस्ट र टेबलका बारेमा नि कुरा गर्दै जानेछौँ है। ल अब यसको लागि हामीसँग के छ त, ए भन्ने स्टार्ट ट्याग छ र /a भन्ने इन्ड ट्याग छ के, स्टार्ट र इन्ड। तर हामीले लिङ्क कहाँ हाल्नुपर्छ त, एचआरएफ भनेर, और हामीले रिफरेन्स हालिरहेको छौँ त, हाइपरलिङ्कको रिफरेन्स यहाँनिर AHREF र यहाँनिर चाहिँ हामीले लिङ्क राख्नुपर्छ है। पक्का तिमीहरूलाई म थोरै भए कन्फ्युजन नहुनु है। कन्फ्युजन भएमा चाहिँ हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ हैन। ल यहाँ हामीले पहिले पढेको कुराहरू थियो। ल हाम्रो स्टार्ट केबाट हुन्छ त,
बाट हुन्छ र इन्ट पनि हाम्रो केबाट हुन्छ त्यहीबाट हुन्छ तर हामीले अब लिंक दिनु पर्यो लिंकको लागि हामीले के गर्नु त यहाँनिर href और हाइपरलिंकको रिफरेन्स यहाँनिर हामीले कुन लिंक दिनु पर्ने हो हैन यहाँनिर URL दिन्छौं URL भनेको के हो त त्यो पुरानो भिडियोमा गरे हेर्नु होला वा पार्ट 1 भिडियोमा गरे हेर्नु होला है URL भनेको के हो बुझ्नको लागि अब हामीलाई के थाहा छ त यो ट्यागमा भएको कुराहरु हाइड हुन्छ वा हाम्रो स्क्रिनमा देखिदैन अब त हामीलाई गाह्रो भयो नि त ओहो हामीले लिंक त हाल्यौं तर अब के भयो त स्क्रिनमै देखिन्न के अब स्क्रिनमा देखिएन भनेदेखि कहाँ थिचेर जाने हैन अब तिम्रो मोबाइल किन्यौ अब मोबाइलमा पावर अन गर्नको लागि हो वा स्विच अन गर्नको लागि अब तिमीलाई बटमै दिएको हैन के अब तिमी कहाँ थिच्छौ अप्सनै छैन त्यसको लागि हामीले एउटा बटम दिनु पर्छ नि त सिमिलरली हामीले HTML लाई के गर्नु पर्छ भन्दाखेरि कहाँ थिच्दाखेरि चाहिँ यो लिंकमा जाओस् भन्नको लागि यहाँनिर हामीले एउटा बटम जस्तै एउटा कुनै हामीले यहाँ टेक्स्ट दिनु पर्छ है ल अब म के गर्छु त यहाँनिर ल यो हाम्रो पिक्चर भएन यति त तिमीहरुले बुझिसकेका छौ ल मैले यहाँनिर चाहिँ ब्रेक हान्दिए है ब्रेक भनेको साइकलको ब्रेक हैन नि यसले चाहिँ लाइन नै ब्रेक गर्छ के क्यापिटल हाल्ने भयो और हामीले स्मल राख्ने भयो है ल एबाट मैले के गरे त सरी सुरु गरे एबाट के गर्छु त इन्ड गर्छु हो अब कुन साइट खुलोस् भनेर भन्न मन लाग्यो त मलाई href मैले राख्दिए हैन अब यहाँनिर चाहिँ साइटको लिंक राख्नु पर्यो के अब ठ्याक्क मैले लिंक त थाहा छैन तर म कुनै एउटा यहाँनिर गएर खोज्छु है जस्तै मैले आफ्नै वेबसाइट खोले अरुको खोल्दाखेरि त मलाई के हुन सक्छ कपिराइट लाग्न सक्छ नि त हैन यसरी ठ्याक्कै डिजिटली देखाउन त मिल्दैन ल तिमीहरुले चाहिँ गर्न सक्छौ जुनसुकै साइट जुन आफुलाई इच्छा लाग्छ मैले चाहिँ कपी गरे है हो अब नोटप्याडमा आएर पेस्ट गर्छु यहाँनिर हेर है कपी गरे पेस्ट गरे तर हामीलाई के थाहा छ त यो हाम्रो ट्याग चाहिँ हाइडेन हुन्छ और लुकेर बस्छ यो हाम्रो स्क्रिनमै देखिदैन कतिको चित्त बुझेन होला म के गर्छु त्यसलाई रिफ्रेश गर्छु है हेर त यहाँनिर केही देखिएको छ छैन नि केही देखिया छैन अब कहाँ थिचेर जाने अब हामीसँग अप्सनै छैन के त्यसको लागि अब यहाँनिर हामीले एउटा टेक्स्ट हाल्छौं है त्यो टेक्स्ट के हुनेछ त भन त माई वेबसाइट मैले भिजिट माई वेबसाइट भनेर राख्दिए हैन मैले के गर्दै भन्दाखेरि भिजिट माई वेबसाइटमा थिच्दाखेरि चाहिँ मेरो वेबसाइटमा जाओस् भनेर भन्दिए है ल अब म यसलाई हेरेर रिलोड गर्छु तल हेर त भिजिट माई वेबसाइट भनेर आयो नि कतिले देख्यो कतिले देखेन होला है म देखाइदिन्छु सबैलाई केही छैन इजी छ त अनि इजी कुरो म डराउने हो त हैन नि ल हेर त तल हाम्रो भिजिट माई वेबसाइट अब मैले यसमा क्लिक गर्ने बित्तिकै मेरो वेबसाइट खुल्छ है ल मैले यहाँनिर क्लिक गरे हेर त यहाँ मेरो वेबसाइट खुल्यो नि हो यसरी चाहिँ हामीले अर्को वेबसाइटको लिंकहरु राख्न सक्छौं है भएन यहाँनिर भिजिट माई वेबसाइट लेख्नु पर्छ भन्ने जरुरी छैन यहाँनिर अरु पनि लेख्न सक्छौ जस्तै यहाँनिर के लेख्न सक्छौं त मेरो वेबसाइट और यहाँनिर सिधै लिंक भनेर राख्दिम न यो त स्क्रिनमा डिस्प्ले गराउने काम हो मेन काम त यसले गरिराख नि यहाँनिर जा भन्ने कुरा चाहिँ यसले दिइराछ के लोकेसन चाहिँ अब यहाँ त देखाउने कुरो हो त केही पनि भएन नि हैन ल अब म यसलाई रिलोड गर्छु भिजिट माई वेबसाइटबाट के भइदिन्छ त कन्ट्रोल आर थिचेर है अब लिंक भनेर आयो हैन लिंकमा थिचेपछि त्यही वेबसाइटमा जान्छ भएन ल आज हामीले के गर्यौं भन्दाखेरि पिक्चरहरु कसरी हाल्न सक्छौं हाइट र विड्थहरु कसरी म्यानेज गर्न सक्छौं र लिंकहरु चाहिँ हामीले हाइपरलिंक कसरी इन्सर्ट गर्न सक्छौं त्यसका बारेमा हेर्यौं हैन नेक्स्ट भिडियोमा हामी लिस्ट र टेबलका बारेमा हेर्दै जाने छौं हामीसँग कनेक्ट भइराख्नु होला र कनेक्ट हुनको लागि च्यानल लाइक र सब्स्क्राइब गर्न नबिर्सिनु होला केही क्वेशन भएमा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है र कमेन्ट गर्नको लागि सब्स्क्राइब त गर्नुपर्ने हुन्छ है अर्को भनेको यदि फेसबुकमा हामीसँग जोइन हुन मन लाग्छ भनेदेखि हाम्रो नेपाल अनलाइन स्कुल नन प्रफिट भन्ने च्यानल छ है त्यहाँ जोइन भएर आफ्नो डिफरेन्ट क्वेशनहरु सोध्न सक्नुहुन्छ लजाउनु पर्ने केही पनि छैन है हामी सबै एउटै हो एउटै घरको मान्छे हो है हैन सोध्नु चाहिँ नलजाउनु होला यदि अहिले क्वेशन सोध्नु भएन भनेदेखि त्यो जिन्दगीभरि तपाईलाई कन्फ्युजन हुन सक्छ है सो के गर्नु त त्यो जिन्दगीभरि कन्फ्युज हुनुको सट्टा अहिले नै क्लियर हुने
त्यसको लागि चाहिँ क्वेसन सोध्ने, कमेन्ट गर्ने र हाम्रो च्यानल लाइक, सब्सक्राइब र सेयर पनि गर्ने है। तिमीले सिक्न पायो, अरूले पनि सिक्नु पर्यो नि त, होइन? यति भन्दै म बिदा माग्न चाहन्छु। भिडियो हेरिदिएकोमा चाहिँ धन्यवाद है।